छन् क्या मनमस्तिष्कमा। वास्तवमा यो एलियन भन्ने छ छैन, के हो कसो हो, हामीले यसलाई के कसरी हेर्ने खोज्ने, हाम्रो यो अहिलेको जुन वेद पुराण हाम्रो धर्म दर्शनमा एलियन जस्ता चिजहरू थिएनन्, हजुरको बुझाइ के छ सर यसमा? हजुर हेर्नुहोस्, अब पाश्चात्य जगतको कुरा गर्ने हो भने त अमेरिकाको म एउटा इक्जाम्पल भन्छु तपाईँलाई। अमेरिकामा हामी जाँदाखेरि हामी कुनै तरिकाले त्यहाँ प्रवेश गऱ्यौँ भने हामीलाई इमिग्रेन्ट भन्ने शब्द त अहिले प्रयोग हुन थाल्यो हो, तर हामीलाई एलियन नै भनेर बोलाइन्छ। ओके ओके, एलियन्सहरू हाम्रो देशको लागि यिनीहरू एलियन्स भनेको हाम्रो सीमाभन्दा बाहिरका मानिसहरू हाम्रो लागि एलियन हो भन्नेसम्मको अन्डरस्ट्यान्डिङ युएसको थियो, यो पाश्चात्य जगतको। अब एलियन लाइफ फर्मको कुरा गर्ने, त्यसको पोसिबिलिटी छ छैन भने यसलाई चाहिँ म प्योरली अब अहिलेसम्म त हामीले आँखाले देख्न सकेका छैनौँ। हुन त अब इजिप्सियन हाइरोग्लिफिक्सहरू कता कतामा अब एलियन लाइफ फर्मको डिपिक्सनहरू धेरै अगाडि भएको पनि छ, त्यो हिस्टोरिकल एभिडेन्सेसहरू छ। अब तर त्यो हामीहरूले आँखाले त देखेर यसलाई पुष्टि गर्न त सकेका छैनौँ, हामी त्यो अवस्थासम्म हाम्रो क्यापेसिटी पुगेको छैन। र म यसलाई चाहिँ म प्योरली म्याथमेटिकल पोसिबिलिटीको रूपमा हेर्दाखेरि लाइफ फर्म यदि हाम्रो पृथ्वीमा उत्पन्न हुन सक्ने सम्भावना रह्यो भने पृथ्वी जस्तै लाइफ फर्म सस्टेन गर्न सक्ने अरू त कयौँ असङ्ख्य ग्रहहरू त अन्तरिक्षमा छन्, हामी पुगेका छैनौँ त्यहाँसम्म, त्यो अर्कै कुरा हो। तर पोसिबिलिटी त छ कि लाइफ सस्टेन गर्ने अरू कुनै प्लानेट्सहरू त त्यहाँनिर अन्तरिक्षमा छँदैछ, र त्यहाँनिर हामी जस्तै नहोला। जस्तो हामीले लाइफ फर्म इमेजिन गर्छौँ, सानो एउटा सिङ्गल सेल ब्याक्टेरियादेखि लिएर सिङ्गल सेल अर्गानिजम्सदेखि लिएर हामी एकदमै कम्प्लेक्स लाइफ फर्मसम्म पुग्छौँ भने लाइफ फर्मलाई हामीहरूले कुनै न कुनै रूपमा म चाहिँ विश्वास गर्छु कि लाइफ फर्म इन्टेलिजेन्टै लाइफ फर्म होला भनेर चाहिँ म भन्न सकिँदैन। तर लाइफ फर्म चाहिँ आउटसाइड अफ अर्थ एक्जिस्ट गर्न सक्ने पोसिबिलिटी छ भनेर चाहिँ म मान्छु। र अब हाम्रो धर्मशास्त्रको तर्फबाट कुरा गर्ने हो भने धर्मशास्त्रले यो अलिकति एकदमै बृहत कुरा छ। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रका र धार्मिक विज्ञान यो सनातन धर्मको तर्फ हेर्ने हो भने यसले युनिभर्स मात्र होइन, प्यारलल युनिभर्स र मल्टी युनिभर्ससम्मको पोसिबिलिटी यसले परिकल्पना गरेको छ। हाम्रो ऋषिमुनिहरूले प्रतिपादन गर्नुभएका ग्रन्थहरू पढ्दै जाने हो भने प्यारलल युनिभर्स र एउटा युनिभर्स त हामीभित्रै छ भन्ने पनि छ। हामी एउटा आफ्नै ब्रह्माण्डको स्वामी बन्न सक्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङ पनि छ, र मल्टिपल युनिभर्सको परिकल्पना पनि हाम्रो धर्मशास्त्रले गरेको छ। र त्यहाँभित्र कुनै न कुनै ठाउँमा इन्टेलिजेन्ट लाइफ फर्म वा सिम्पल लाइफ फर्म नहोला भनेर चाहिँ म्याथमेटिकल पोसिबिलिटीको रूपमा हेर्ने हो भने छ भन्नेतिर हाम्रो पोसिबिलिटी बेसी हुनुपर्छ जस्तो